नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी र साङ्केतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। अविरल वर्षासँगै आएको बाढीका कारण मोरङमा एकजनाको मृत्यु। बाढी बस्तीमा पस्दा झण्डै 200 घरपरिवार विस्थापित। सुनसरीका सरकारी विद्यालयमा पठन पाठनका लागि विद्यार्थीहरूको आकर्षण। प्राविधिक शिक्षा सुधारपछि शैक्षिक गुणस्तरमा समेत सुधार। बाँकेको जानकी गाउँपालिकाद्वारा किसानहरूको सहजताका लागि कृषि सामग्री वितरण। कृषि सामग्री सहित बिउ र औषधि पाएपछि किसानहरू हर्षित। र कृष्णनगर भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको अन्तसम्ममा लक्ष्य अनुरूप राजस्व उठाउने प्रयास। राष्ट्र बैंकको विदेशी नीतिको प्रभाव परेको भनाई। आजको प्रदेश समाचार सुरु गरौँ। अविरल वर्षापछि आएको बाढीका कारण मोरङमा एकजनाको ज्यान गएको सम्बन्धी समाचारबाट। अविरल वर्षासँगै आएको बाढीका कारण मोरङमा एकजनाको ज्यान गएको छ भने देशका विभिन्न क्षेत्र डुबानमा परेका छन्। प्रहरीका अनुसार बाढीले बगाएर सुन्दर हरैचा 6 स्थित सिसौघारीका 55 वर्षीय रामबहादुर विकको ज्यान गएको हो। सुन्दर हरैचा 3 आइतबारेमा गछिया खोलाले बगाउँदै गरेको अवस्थामा बिहान विकको शव फेला परेको थियो। त्यस्तै वर्षासँगै आएको बाढीका कारण विराटनगर र कटहरीमा 175 घर परिवार विस्थापित भएका छन्। अब कोही चाहिँ तिरपाल टाँगेर जसको तिरपाल छ त्यसले ढिपाल टाँगेर बसेको छ, अरू केही पनि छैन त्यस्तो। अब जस्तो कि यहाँका स्थानीय जनप्रतिनिधिहरूले तपाईँलाई आएर केही आश्वासन दिनुभएको छ कि छैन? यहाँको स्थानीय जनप्रतिनिधि चाहिँ आउनु भएको थियो, यसो हेरेर त जानुभयो, तर अहिलेसम्म हाम्रो केही व्यवस्था चाहिँ गर्नु भएको छैन। सुकुम्बासी समस्या हल गर्नु, कहिलेसम्म हामी सुकुम्बासी गर्नु, केही त व्यवस्था गर्नु। हामी जहिले बाढी पीडित बस्नु, तपाईँ समस्या हल गर्नु, यसको कुनै उपाय दिनुहोस् कि त हामीलाई व्यवस्थित गरेर बसाउनु। हामी यस्तो बाटोमा बसेको छौँ, यो बाटोमा तिरपाल उसेर आफ्नै व्यवस्था आफै गरेको छौँ। सिंघिया खोलामा आएको बाढी बस्तीमा पस्दा 175 घर परिवार विस्थापित भएका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगरमा 45 र कटहरी गाउँपालिकामा 130 परिवार विस्थापित भएका हुन्। विराटनगर 8 मा 25 र विराटनगर 2 मा 20 परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। कचहरी गाउँपालिका 1 मा 175 परिवार विस्थापित भएका छन्। कचहरी 1 को टाइगर टोलमा 60, हनुमान मन्दिर एरियामा 40 र नारी विकास सङ्घ एरियाका 30 परिवार विस्थापित भएका हुन्। तत्कालै कुरो छ। अब के व्यवस्था तपाईहरुको गर्नुहुन्छ गर्नुस्। केको तिरपाल छ, कोही देने छ, केको नै छ, भिजै छ, कोही बाल बच्चा खैले, कोई नै खैने छ, सबको चुली कपड़ी सब भीज गेले। व्यवस्था नै छ कुछो चीज के, जगह तिरपाल से घेरने छ, हमरा सब ओनाइते सामान भिजै छ, सब अखन ओनाइते छ। वया सब आज कुन समस्या? विस्थापित भएका परिवारलाई सुरक्षित स्थानमा राखिएको प्रहरीले जनाएको छ। वर्षा जारी रहेकाले खोला किनारका बस्तीहरूलाई सतर्कता अपनाउन प्रहरीले आग्रह समेत गरेको छ। उता व्यवस्थित ढलको निकास नहुँदा आज बिहान बुटोलको मुख्य बजार डुबानमा परेको छ। बिहानैदेखि परेको लगातारको वर्षाले बुटोल जलमग्न भएको थियो। मुख्य बजार क्षेत्रमै ढलको उचित निकास नहुँदा निर्माणाधीन सडकबाटै भेल बगेको छ। राजमार्ग चौराहा गोलपार्क 6 लेन सडक विस्तारको काम समयमै सम्पन्न नहुँदा समस्या भएको स्थानीयको गुनासो छ। निर्माण कम्पनीले सडक सम्याउने र कालोपत्रे गरे पनि नाली व्यवस्थापन नहुँदा वर्षाको पानी सडकमै बगेको थियो। राजमार्गसँगै नाली निर्माणको काम रोकिँदा सामान्य वर्षा हुँदा समेत जलमग्न हुने अवस्था आएको भन्दै स्थानीय व्यवसायी तथा सर्वसाधारण आक्रोशित भएका छन्। अब लागौ निर्वाचन आयोगले मतदाता नामावलीमा पुनः नाम थप गर्न थालेपछि झापामा नामावली दर्ता गर्नेको भिड बढेको सम्बन्धी समाचारतर्फ। निर्वाचन आयोगले मतदाता नामावलीमा पुनः नाम थप गर्न थालेपछि झापामा नामावली दर्ता गर्नेको भिड बढेको छ। आयोगले 2079 वैशाख 29 गतेसम्मका लागि मात्र नामावली सङ्कलन गरेको थियो, तर पछि समय थप गरेसँगै झापाको भद्रपुर स्थित निर्वाचन आयोग कार्यालयमा भिड बढेको छ। आयोगले देशैभर यही असार महिनाको पहिलो साता
बाट पुनः नाम समावेश गर्न थालेको हो। नाम समावेशका लागि 16 वर्ष पूरा भएर नागरिक प्रमाणपत्र भएका नागरिकले फोटो सहितको नामावली निर्वाचन आयोगमा पुगेर दर्ता गर्नुपर्नेछ। स्थानीय तहको निर्वाचनमा भोट हाल्न नपाएका सर्वसाधारण यो पटक उत्साहजनक रूपमा मतदाता परिचय पत्रका लागि नाम समावेश गर्न आयोग कार्यालय जाने गरेका छन्। मेची नगर 10 मा अब स्थानीय चुनावमा भोट हाल्न गइनँ म पृथ्वीनगर। मेरो उही थियो, यहाँ उठाएको थिइनँ मैले। अहिले चाहिँ अब मलाई अब चिनजान पनि हुँदै गयो हैन, नेताहरू पनि चिनिँदै गयो। त्यस पछाडि मलाई उता चाहिँ बनाउन मन लाग्यो अनि अबको चुनावमा चाहिँ त्यहाँ भोट हाल्ने विचार आयो। चुनावको माहौल छ हैन, एक त अब अनि उमेर पनि पुग्यो अनि त्यहाँबाट नागरिकता लिने बित्तिकै के भन्नु भने बनाइहाल्नु भोटर आइडी कार्ड भनेर यो आफ्नो अधिकार प्रयोग गर्ने एउटा मैले आफ्नो अब प्रतिनिधि चुन्ने अधिकार अब आफ्नो सदुपयोग गर्ने हिसाबले चाहिँ मैले यो सोचेर आएको। आफूले चाहेको मतदान केन्द्रमा नाम समावेश गर्न पाइने व्यवस्था भएपछि अस्थायी बसोबास गर्दै आएका नेपालीहरूले पनि नाम समावेश गर्न थालेका छन्। त्यसका लागि बसाइसराई सम्बन्धित गाउँ तथा नगरपालिकाको सिफारिस आवश्यक पर्ने निर्वाचन आयोगले जनाएको छ। ठेगानामा नागरिकतामा स्थायी ठेगाना भएर मेन्सन गरेको जुन छ त्यो ठेगानामा गर्ने हो भने नागरिकता सकल एउटा फोटोकपी लिएर आयो भयो। अन्य ठेगानाभन्दा फरक नागरिकताभन्दा फरक ठेगानामा जानु पर्यो भने चाहिँ बसाइसराई महिलाको हकमा बिहे दर्ता। सरकारले संसदीय निर्वाचन मङ्सिरमा गर्ने बताएसँगै उमेर पुगेकाहरूले आयोगमा मतदाता नामावली दर्ता गर्न थालेका छन्। 16 वर्ष पुगेका नागरिकले आफ्नो पाएक पर्ने ठेगानामा नाम समावेश अहिले गर्न सक्नेछन्, तर उनीहरू 18 वर्ष पुगेपछि मात्र मतदान परिचय पत्रको आधारमा मतदाता बन्ने आयोगले बताएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुनसरीको एक सरकारी विद्यालयमा भर्नाका लागि विद्यार्थीको आकर्षण बढेको सम्बन्धी समाचारतर्फ। सुनसरीको एक सरकारी विद्यालयमा पठन पाठनका लागि विद्यार्थीको आकर्षण बढ्दै गएको छ। इटहरी स्थित जनता माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधारका साथै प्राविधिक शिक्षामा समेत सुधार गरेपछि विद्यार्थीको आकर्षण बढेको हो। एक रिपोर्ट। पछिल्लो समय अभिभावक तथा विद्यार्थीहरूले राम्रो पठन पाठनका लागि निजी विद्यालय रोज्ने गरेका छन्, तर सुनसरीको इटहरी स्थित एक सरकारी जनता माध्यमिक विद्यालयमा पढ्नका लागि विद्यार्थीहरूले सबै शक्ति प्रयोग गर्नु परेको छ। शैक्षिक गुणस्तरमा सरकारी विद्यालय निजी विद्यालयभन्दा पछाडि छन् भन्ने भ्रमलाई तोड्दै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको जनता माध्यमिक विद्यालयमा विद्यार्थी भर्नाको चाप बढेको छ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा व्यवस्थापन शिक्षा र मानविकी संकायको अध्ययन अध्यापन गराउँदै आएको यस विद्यालयले यसै शैक्षिक सत्रदेखि विज्ञान संकायमा पनि अध्यापन गराउने भएको छ, जसका लागि विद्यालयले सुविधा सम्पन्न प्रयोगशालाको पनि व्यवस्था गरेको छ, जहाँ विज्ञान संकायका विद्यार्थीहरूलाई आवश्यक पर्ने रासायनिक तत्त्व लगायत यन्त्र उपकरणको उचित व्यवस्थापन गरिएको छ। प्रविधिमा दक्ष माथिल्लो शैक्षिक योग्यता भएका शिक्षकबाट अध्ययन अध्यापन गराइने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दङ्गालले बताए। हामीसँग भएको टिचरहरू न्यूनतम शैक्षिक योग्यता उहाँहरूको मास्टर डिग्री हुनेछ। हाम्रो साइन्स ल्याब, हाम्रो भौतिक पूर्वाधार, यो खालको भौतिक पूर्वाधार मलाई लाग्छ 1 नम्बर प्रदेशमै धेरै स्कुलहरूमा छैन। त्यसैले योग्य शिक्षक, पर्याप्त भौतिक पूर्वाधार, यातायातको सुविधा। त्यस्तै विज्ञान संकायको अध्ययन अध्यापन गराउन सरकारबाट अनुमति प्राप्त भइसकेको र विद्यार्थी भर्नाका लागि फर्म वितरण भइरहेको विद्यालयका प्रधानाध्यापक सिकदेलले बताए। म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई पनि कम्प्युटर साइन्सको सुविधा दिँदैछौँ र साइन्स पढ्नेले पनि कम्प्युटर साइन्ससहित कक्षा 11-12का कक्षाहरू सञ्चालन हुँदैछन्। हामीले त्यसको लागि ल्याबको व्यवस्थापनहरू सबै गरिसकेका छौँ। अब एडमिसनका लागि फर्महरू वितरण धमाधम भइरहेको छ र सबै सम्बन्धित अभिभावक विद्यार्थीहरूलाई यथाशीघ्र चाँडो विद्यालयमा सम्पर्क गरेर फर्म भर्नका लागि आग्रह गर्छौँ। जनता माध्यमिक विद्यालयमा हाल बाल विकास
देखि कक्षा 12 सम्म 2541 जना विद्यार्थी अध्ययनरत छन्। तर त्यो सङ्ख्यालाई बढाएर 3000 सम्म पुर्याउने उद्देश्य रहेको विद्यालयले जनाएको छ। विक्रम सम्मत 2013 सालमा स्थापना भई भौतिक पूर्वाधार सम्पन्न वातावरण, यातायातको व्यवस्था लगायतका सेवा सुविधा सहित गुणस्तरयुक्त शिक्षा प्रदान गर्दै आइरहेको जनता माध्यमिक विद्यालय प्रविधियुक्त उत्कृष्ट शिक्षा प्रदायक संस्थाको एक उदाहरण बन्न सफल भएको छ। देशका अन्य सरकारी विद्यालयहरूले पनि शैक्षिक गुणस्तरमा सुधार गरी शिक्षा प्रदान गरे निजी विद्यालयको चोरको शुल्कको भारमा विद्यार्थी पर्ने थिएनन् कि? प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अबको क्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीको भनाई सम्बन्धी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले कलाकार समाजको दर्पण भएको बताएका छन्। केबी इन्टरटेनमेन्ट ग्रुपद्वारा सुर्खेतको वीरेन्द्रनगरमा सञ्चालित 5 दिने कर्णाली चलचित्र कार्यशालाको उद्घाटन गर्दै मुख्यमन्त्री शाहीले कलाकारहरूले समाजको वास्तविक कथालाई कलाको माध्यमबाट उतार्दा त्यसले नेतृत्वलाई बढी जिम्मेवार बनाउने बताए। चलचित्र उद्योगले पनि मुलुक विकासमा सहयोग पुर्याउँदै आएको मुख्यमन्त्री शाहीको भनाइ थियो। कलाकारलाई के भन्छ? अभिनेता। म नेता, नेताको जस्तो अभिनय गर्ने भएको हुनाले अभिनेता भएको होला कि शब्दमा हेर्नुहोस्, आर्टिस्ट भनेर भन्नुहोस्। अब अहिले यो त अघि मलाई भन्न लागेको एक्सन भन्न लगाइयो नि, मैले त्यसै कारणले एक्सन भन्ने हो भने मैले भन्नुपर्ने हुन्छ। तिमी कर्णालीलाई कमजोर नठान, कर्णाली कुनै कुरामा पनि कमजोर छैन। तिम्रो हेर्ने दृष्टिकोण कमजोर छ, मेरो सोच्ने मानसिकता कमजोर छ। यो पनि त एउटा डाइलेग होला नि। मुख्यमन्त्रीले हाम्रो सोच्ने मानसिकताले आफैलाई कमजोर बनाएको टिप्पणी गरे। कला, गीत सङ्गीत र अभिनयले हरेक मानिसको जीवनलाई छुने गरेको उनको भनाइ थियो। कार्यक्रममा वरिष्ठ रङ्गकर्मी गणेश भक्त गौतम, चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष गणेश भण्डारी, केबी इन्टरटेनमेन्टका अध्यक्ष भूपेन्द्र खड्का लगायतका सहभागीले कर्णाली आफैमा कलाको खानी भएको बताएका थिए। कार्यशालाको विष्णु कल्पतिले प्रशिक्षण दिनेछन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौ बाँकेको जानकी गाउँपालिकाले किसानहरूलाई कृषि सामग्री वितरण गरेको सम्बन्धी समाचारतर्फ। बाँकेको जानकी गाउँपालिकाले किसानहरूको सहजताका लागि कृषि सामग्री वितरण गरेको छ। आर्थिक वर्ष 2077-78 गठन भएका गाई पालन समूहका किसानहरूलाई पालिकाको पशु सेवा शाखाले पहिलो वर्ष 30 जनालाई र दोस्रो वर्ष 29 जना किसानलाई सामग्री वितरण गरेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2077-78 गठन गरेका 5 र 6 नम्बर ओडामा दूध बोक्ने बन्तीहरू, पशुको आहारका लागि घाँसको बिउहरू, कीटाणुस औषधिहरू, भिटामिन लगायतका सामग्री वितरण गरेको पशु सेवा शाखाले जनाएको छ। बन्तीहरू, त्यसपछि गाईलाई आहारको लागि घाँसका बिउहरू र गाईलाई चाहिँ यो डिओर्मिन जुकाका औषधि, भिटामिन र लिभर टोनिकहरू बाँड्दैछौँ आज। यता किसानहरूलाई राहतका लागि वितरण गरेको सामग्री पाएपछि किसानहरू पनि हर्षित भएका छन्। गाई पालक किसानका लागि दिएको कार्यक्रम राम्रो भएको किसानहरूले बताएका छन्। कार्यक्रम जो दिए है गाय पालन का तो अच्छा लगा है, बढ़िया है। और गाय हमारे खत्म हो गया तो कोई बीमा कराया रहन, बीमा सुविधा भी दी है। वो बछिया है 3 ठौर हैं रखे हैं गाय, तो मैंने ठीक है। गरीब के लिए अच्छा है, ऐसे होना चाहिए गरीब के लिए। जानकी गांव पालिका का कार्यक्रम अच्छा है, बढ़िया काम होना चाहिए। किसानहरूलाई गाई पालन व्यवसायमा आकर्षण गरी व्यावसायिक बनाउन र आय आर्जनमा वृद्धि गर्न किसानमुखी कार्यक्रम ल्याएको गाउँपालिकाले जनाएको छ। साथी लोग पूरा 95% किसान हैं, कम से कम 5% में जो कोई कर्मचारी हुए हैं कहते, फिर भी जो है किसान के तो किसान अपने जगह पर सब लोग है ही हैं। लेकिन हमारे तो सोच है कि
संपत्ति जो है श्री 5 नेपाल सरकार के जो है इसका दुरुपयोग न करा जाए। अगर सरकार व्यवस्था कर रहा है तो उसका बहुत अच्छे से हम लोग व्यवस्थित करके रखा जाए। और लंबिया वाली बात का अभी समझना साथी लोग सब लोग बोल चुके हैं। 4 वर्षको कार्यक्रम अन्तर्गत पहिलो किस्ता मार्फत 25 लाख र दोस्रो किस्ताको 11 लाख रकम निकासा भइसकेको गाउँपालिकाले जनाएको छ। अन्तमा कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व उठाउन थालेको सम्बन्धी समाचार। कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2078-79 को अषाढ पहिलो सातासम्म लक्ष्य अनुरूप राजस्व उठाउन सफल भएको बताएको छ। भन्सार कार्यालयले चालु आर्थिक वर्षको अषाढ 12 गतेसम्म 88.63% राजस्व असुल गरेको जनाएको छ। कृष्णनगर भन्सार कार्यालयको चालु आर्थिक वर्षमा 5 अर्ब 81 करोड 48 लाख 61 हजार लक्ष्य लिएको थियो। अषाढ 12 गतेसम्म 5 अर्ब 15 करोड 36 लाख 8 हजार राजस्व उठाउन सफल भएको भन्सार कार्यालयको भनाइरहेको छ। 5 अर्ब 81 करोड 48 लाख 61 हजार छ र अहिले असारको 12 गतेसम्म 5 अर्ब 15 करोड 36 लाख 8 हजार असुली भएको छ। यो भनेको वार्षिक लक्ष्यको 88.63% हो। अषाढ अन्तसम्ममा कुल लक्ष्यको 96% सम्म राजस्व उठाउन सक्ने भन्सार कार्यालयले अनुमान गरेको छ। नेपाल राष्ट्र बैंकको विदेशी नीतिका कारण भारतले केही निकासीमा प्रतिबन्ध लगाएका कारण राजस्वमा कमी आएको भन्सार कार्यालयले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षासँगै आएको बाढीका कारण मोरङमा 1 जनाको मृत्यु। बाढी बस्तीमा पस्दा झण्डै 200 घर परिवार विस्थापित। सुनसरीका सरकारी विद्यालयमा पठन पाठनका लागि विद्यार्थीहरूको आकर्षण। प्राविधिक शिक्षा सुधारपछि शैक्षिक गुणस्तरमा समेत सुधार। बाँकेको जानकी गाउँपालिकाद्वारा किसानहरूको सहजताका लागि कृषि सामग्री वितरण। कृषि सामग्री सहित बिउ र औषधि पाएपछि किसानहरू पनि हर्षित। र कृष्णनगर भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको अन्त्यसम्ममा लक्ष्य अनुरूप राजस्व उठाउने प्रयास। राष्ट्र बैंकको विदेशी नीतिको प्रभाव परेको भनाई। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।